खासमा चाहिँ यस्तो हो क्या म फ्रेमिङ मिलाउने बहानामा फेस अगाडि ल्याएर पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात म शान्ति सलाल तिमीकाको मै के तिमीकाको मक्का के रे गैरी गाउँ के भयो सुनेको समथिङ समथिङ लाइक द्याट भन्छ नि त्यस्तै बाथरुममा गएर त्यो धेरै के हो अरे पछाडि लुकाइ खाइहाल्छ एकजना त 4 पाउको छ हाम्रो भाउजू 3 पाउ 4 पाउ होइन 3 पाउ हाम्रो भाउजूको जिम्मा मासु 3 पाउ छ 3 पाउको मान्छेले कति खाने 3टा अन्डा हेलो गाइज फ्रेम कस्तो भएको छ हाम्रो यहाँबाट हेरिरहेछ हेलो हेलो आज चाहिँ हामीले एकदमै धेरै दिनपछि माइग्रेसन नेपालबाट एउटा च्यालेन्ज लिएर आएका छौँ होइन थुप्रै भयो लगभग कति 2 महिना भयो 2 महिना बढी भयो भात एकचोटि हामीले मासु भात च्यालेन्ज भयो 3 महिना जति भयो मासु भात च्यालेन्ज गरेदेखि चाहिँ हामीले च्यालेन्ज लिएर आउन सकेका थिएनौँ विभिन्न कारणले गर्दाखेरि व्यस्तताको कारणले गर्दाखेरि र अहिले चाहिँ तिहारको छेको पनि पारेर सबैजनालाई फुर्सद पनि भएको अवस्थामा हामीले चाहिँ आज के च्यालेन्ज अन्डा च्यालेन्ज ल्याएर आएका छौँ पहिलोचोटि परिचय नै गर्छु आज चाहिँ तपाईँले यहाँ देखिसक्नु भएको छ एकजना नयाँ अनुहार देख्नु भएको छ उहाँ नयाँ अनुहार चाहिँ हाम्रो भाउजू हुनुहुन्छ होइन अरू पनि कुरा भन्न लागेको थिएँ मैले त्यो नभन्नु सस्पेन्डमै छ अनि शशिकला भइगयो माइग्रेसन नेपाल गयो म निशा पाखरिन अनि त्यसपछि निशा पाखरिन तपाईहरुलाई मेरो पनि च्यालेन्ज हेर्न मेरो पनि विभिन्न भिडियो हेर्न मन छ इन्टरभ्यूहरु मैले लिएको इन्टरभ्यूहरु हेर्न मन छ भने नेपाल पर्दामा गएर पनि भिजिट गर्न सक्नुहुन्छ तपाईलाई मन परेमा सब्स्क्राइब गर्नु होला कमेन्ट गर्नु होला कस्तो लाग्छ यहाँहरुको सल्लाह सुझावहरु दिनु होला त्यस्तै माइग्रेसन नेपाललाई पनि मजाले भिजिट गर्नु होला गरिराख्नु भएको छ माया गरिराख्नु भएको छ अझै पनि हेर्नु होला त्यस्तै गरेर के सब्स्क्राइब लाइक कमेन्ट हुन त माइग्रेसन नेपालमा जति पनि गर्नुहुन्छ भिडियो हालेबित्तिकै कमेन्ट गर्नुहुन्छ प्लिज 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 नेपाल पर्दा पनि भिजिट गर्नु ल अब नेक्स्ट कस्तो च्यालेन्जहरु के रे हेर्न मन छ अझै कमेन्टहरु गरेर हौसला दिनु आज चाहिँ हामीले खासमा त्यस्तो धेरै के प्लान पनि होइन है तिहारको रमाइलो गरौँ अनि यो के भन्छ भिडियो नबनाएको पनि धेरै भयो अलिकति अपडेट हौँ भनेर के गर्ने भएको अनि त्यसैमा हामीले चाहिँ यहाँ अन्डा च्यालेन्ज अन्डा छ यहाँ चाहिँ 1 2 3 4 5 कतिवटा छ ओ माइ गॉड भनेपछि आज म हार्ने एकदम ठुलो सम्भावना छ हामीलाई यसो अन्डा पनि अलिकति देखाउन मन लाग्छ मलाई अनि टाढो भयो जस्तो लाग्यो एक्सक्युज मी हामीले पानी पनि रेडी गरेको छ किनभने पहिलो अन्डा खायो खाँदाखेरि चाहिँ त्यो भित्रको पहिलो भाटासम्म खाने गर्दिन होइन आज च्यालेन्जमा पहिलो भाटा खायो के हुन्छ मलाई ग्यारेन्टी छ कि म हार्छु भनेर होइन जसरी पनि राख्नु पर्यो फ्रेम अलिक मिलेन है एकछिन पक्नु ल तपाईहरु म यहाँ फ्रेम मिलाउँदैछु अलिकति अझै पनि फ्रेम मिलेन ल खासमा चाहिँ यस्तो हो क्या म फ्रेमिङ मिलाउने बहानामा फेस अगाडि ल्याएर 1 2 3 4 5 6 वटा अन्डा छ होइन तीनैजनालाई छ नि उठाउन हातमा हारेलाई त दिनु पर्यो तीनैजनालाई 6 वटा अन्डा छ अनि अन्डा चाहिँ म खान्न स्पेशली बोइल अन्डा खान्छु तर के हो भने यो बाहिरको सेतो मात्रै खान्छु त्यो भित्रको पहेँलो भाग म खान्न त्यही त समस्या छ म के गरौँ होला मलाई यति पनि मन पर्दैन त्यो भित्रको होइन अनि अझै चाहिँ धेरै फोटो देखिरहेको छ अनि देख्छ नि म त्यति धेरै कोठा मिलाउँदिनँ कि अल्छी छु अझ गफै त होइन सुटिङ त्यो साँच्चै अल्छी छु तपाईँले चाहिँ टिकटक पनि फलो गर्न सक्नुहुन्छ मेरो टिकटक चाहिँ यही हो कता कता यहाँ खै खै देखेँ कि देखेन देख्नुभयो यहाँ यो हो निशा पाखरिन टिएमजी कता कता फोकसै भएन पक्नु ल फोकस भएन म फोकस गरेर देखाउँछु कि निशा पाखरिन टिएमजी भनेर छ NISHA PAKHRIN म भनिरहेको बेलामा @NISHA PAKHRIN भनेर सर्च गर्नुहोस् मैले आफूले खेलेको भिडियोहरूको पनि क्लिपहरू राख्ने गरेको छु अनि लिएको इन्टरभ्यूहरू पनि अलिअलि क्लिपहरू राख्ने गरेको छु साथसाथै अरू रमाइलो भिडियोहरू पनि बनाउँछु होइन तपाईँहरू गएर भिजिट गर्नु प्लिज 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 फलो गर्नु होला प्लिज मलाई पनि देखाउँ त मेरो ठिक छ देखेको छु फोकस भएको छ शशिकला तिम्रोले गरेर कस्तो लाइट भयो गर आउट गर के भयो तिम्रो क्यामेरा नदेखाऊ मोबाइल नदेखाऊ त ओ माय गॉड खतरा यसको ओ माय गॉड के भएको यसको मोबाइल आउने बित्तिकै त्यहाँको लाइट पुरै डिम भयो यिनीहरू शत्रु रहेछ नि के हो सौता त्यस्तै लाग्यो मलाई अब के गर्छ यिनीहरू शत्रु रहेछ नि के हो सौता त्यस्तै लाग्यो मलाई अब नो सरी खेलेको छ कि मेरो माथि ल हामी थाहा भयो लागि अनि अझ उसले भनेको उसले ढक बनाउनु छ होइन 500 रुपियाँको के अरे बाजी राख्दै जसले हाल्छ उसले 500 रुपियाँ तिर्दैन नमस्ते भने अनि बल्ल बिना पैसा नै हामीले यहाँ च्यालेन्ज गर्न लागिरहेको छौँ यो सेतो भित्र खायो भने हार्यो अनि खाइहाल्नु त्यसको लागि पनिसमेन्ट पनि छ मैले हार्छु भने म पनिसमेन्ट दिनको लागि मैले आज हार्छु भन्ने कुरा मलाई हुने पनिसमेन्ट छैन 1 2 3 गो
यो षड्यन्त्र भयो क्या अनि म त्यो खानु हुँदैन बिना भइहाल्छ त्यो खाँदै अहिले म तपाईँलाई पनिसमेन्ट दिन्छु क्या पस्ने खालको पनिसमेन्ट सोचिरहेको छु मैले पच्छ अरू कुरा भने अन्यमा यो चिज जहिले पनि हाम्रो घरमा मजा खन्छ बोल्दै खानु एकछिन गम खान्छ नि जिनु पऱ्यो नानी होइन अर्कै त अब यता बोल तपाईँले जिन्दैछ त ओ म त नखाने खैजो गरेछ त्यो थाहा पाइहाल्यो लास्टमा मैले छाउस बिस्तारै खान्छु त्यो धेरै मान के हो अरे पछाडि लुकाएर खैजो खानु लास्टमा खैजुवा को पर्यो म फर्स्ट म फर्स्ट तिम्रो अब उल्टी आयो हाम्रो हजुरको 1 2 3 बाँकी छ अझै खैजुवा गरेछ भनेको थाहा पाइहाल्यो नि नाम त मेरो खैजो यता खाने किन उल्टी गर्न ओ मेरो पानी खैजुवा खैजुवा कसलाई खैजुवा खैजुवा यो हेर्नुहोस् राम्रोसँग न अघि त खैजुवा गरेर यता नमिठो भयो एकदम धेरै खाजा मैले खाछु अहिले कस्तो छ भने एकदम मिठो म त आउँदै सक्छु र सबै सक्नुपर्छ नो वे म त अघि के भनेको मैले किन यसरी जबरजस्ती खाएको भने नि यसले पनिसमेन्ट अघि कुरा गरिरहेको थियो कि उनीहरू के भनेको थियो भने जसले हार्छ त्यसले चाहिँ 4 तलासम्म त्यो तलदेखि माथिसम्म 5 चोटि भर्याङ बोल्दैन खाने बित्तिकै ओहोर गर्न लाउने भन्ने थियो होइन अनि म त्यो सक्दिनँ त्योभन्दा बरु खान्छु अब बाथरुममा गएर पनिसमेन्ट चाहिँ बोल्दैन तपाईँले देखिरहनु भएको छ त्यत्रो खाएर मैले यसले भाउजूको नि एउटा खाइछ के अरे पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात मस्याङ्दी साला तिमी काको मै खै के खा तिमी कहाँको मक्का के अरे गैरी गाउँको कि के भयो सुनेको समथिङ लाइक द्याट भन्छ नि त्यस्तै हो अब छुट्टिन्छौँ तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला त्यस्तै गरेर हाम्रो इन्स्टामा अनि के इन्स्टामा फलो गर्नु पर्ने केही हुँदैन होइन मेरो त गर्दा हुन्छ मेरो छ टिकटकमा चाहिँ प्लिज टिकटकमा चाहिँ फलो गर्नु होला त्यस्तै गरेर नेपालबाट पनि भिजिट गर्नु होला अनि माइग्रेसन नेपालको पनि अन्य भिडियोहरू पनि हेरिदिनु होला अब चाहिँ हामीले अलिकति जोडतोड गरेर ब्लगहरू बनाउने विचार गरेका छौँ सकेसम्म तिहारमा चाहिँ हामीले एकदमै धेरै ब्लगहरू लिएर आउने कोसिस गर्नेछौँ यो हाम्रो कोसिस हो हामी जानेछौँ हामी ट्राई गरिरहेछौँ त्यसले गर्दा तपाईँहरूले कमेन्ट गरेर कस्तो खालको छ कसरी बनाउने त्यो कुराहरू पनि सल्लाह सुझाव दिनु होला तपाईँहरूको सल्लाह सुझावलाई सकेसम्म हामीले सबैसम्म जानेसम्म हामीले हाम्रो ब्लग बनाउँदै अप्लाई गर्ने कोसिस गर्नेछौँ हामी पनि नयाँ छौँ नयाँ भन्दा पनि हामीले त्यति धेरै आइडियाहरू लगाइरहेको छौँ किनभने बिजी हुन्छौँ होइन सबैले आफ्नो काममा व्यस्त हुन्छौँ अलिकति छुट्टीको पछिको टाइम गरेर ब्लग गरिहाल्नुपर्छ त्यसले गर्दा धेरै काम पनि गर्न सक्छौँ आज पनि बिना प्लान नै हामीले चाहिँ 5 मिनट भित्रै अन्डा खाउँ अन्डा उसिनौँ भन्यो ओ माई गॉड विनर हुन सकेन होइन होइन त्यो छिटो हारीलाई के छ केही पनि छैन केही छैन त्यो के अरे हामी अन्डा धेरै खाने च्यालेन्ज गर्नुपर्छ कि त्यो थोरै मात्र जसले जितिहाल्छ फास्ट थियो त फास्ट हामी फास्ट भनेको छैन टाइम राखेको थिएन टाइम राखेको थिएन हामी झेल गर्दिनँ भनेको थियो धेरै खाने कति खाने सबैभन्दा बरु धेरै खान सक्नुपर्ने ल भयो तिम्रो सबैजना मिल्यो होइन आज आएर ल त साथीहरू बाई बाई कति राम्रोसँग मनाउनु होला धेरै पटकहरू नपड्काउनु होला कसैलाई पनि असर गर्ने गरेर नमनाउनु होला आफू बिच रमाइलो गर्नु होला त्यसपछि मैले वाइ खेल्नु होला होइन हेरिराख्नु भएको छ भने दिदीबहिनीलाई अलिक धेरै रक्षा दिनु होला अनि दिदीबहिनीले हेरिराख्नु भएको छ भने सकेसम्म जति सक्दो अलिक धेरै ठग्नु होला दिदीमा अलिक तगडा राख्नु होला हाम्रो चाहिँ यसपालि एउटा भाइ मात्रै छ दाइ चाहिँ हुन्न दाइ चाहिँ आउट अफ कन्ट्री हुनुहुन्छ त्यसले गर्दा हाम्रो चाहिँ एकजना भाइ छ भाइसँग मात्रै हुन्छ हाम्रो चाहिँ तिहार हाम्रो खासै फेरि त्यस्तो धेरै पनि खासै गर्दैनौँ तर पनि मनाउन चाहिँ मनाउँछौँ किनभने अब एउटा आस्था हो होइन मनाउने जति सबैजनालाई तिहार मनाउने जति सबैजनालाई एकदमै धेरै ह्याप्पी तिहार भन्न चाहन्छौँ तिहारै आयो लौझिली मिली तिहारै आयो लौझिली अहिले के म काउन्ट गरेर मैले कति खाएछ भनेर 8वटा खाएछु 6वटामा मलाई उल्टी आइरहेछ कहिले बाई गरेर गएर उल्टी गरौँ भन्दै चाहिँ अब तपाईँहरूसँग हामी छुट्टिन्छौँ होला हो
कस्तो छुट्टी नै मन लागेन धेरै दिनपछि आएर होला होइन त खाइहाल्छ एकजना त 4 पाउको छ हाम्रो भाउजू 3 पाउ 4 पाउ होइन 3 पाउ हाम्रो भाउजूको जिउमा मासु 3 पाउ छ त्यो चाहिँ होइन 3 पाउको मान्छेले कति खाने 3टा अन्डा त हो नि अझ धेरै भयो त्यो पनि होइन ठिकै खायो बाई बाई भाउजू सब्स्क्राइब गर्नुपर्छ भाउजू सब्स्क्राइब गर्न लाउनु भन्नु न तपाईँले भन्नु त माइग्रेसन नेपाललाई सबै के रे माइग्रेसन नेपाल अनि नेपाल पढ्दा दुवैजनालाई सब्स्क्राइब गरिदिनु होला लाइक कमेन्ट सेयर के गर्न मन लाग्छ सबै गरिदिनु होला वाह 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 क्या बात नन्दहरूको बारेमा त खुब बोल्दो रहेछ हाम्रो भाउजू बाई बाई